यो अहिले तत्कालै गरेको त्यहाँ चाहिँ एउटा नेपालमा भएका चाहिँ घटनाहरू मध्ये जाति विभेदका घटनाहरूमा जति मान्छेहरू मारिए विशेष गरेर शान्ति प्रक्रियापछि चाहिँ झन्डै 52-53 जनाको चाहिँ विभत्सभन्दा विभत्स ढङ्गले हत्या भएको छ। यो हत्या भइसकेपछि सबैभन्दा ठुलो तपाईँको चाहिँ नरसंहार कहाँ भयो भन्दा रुकुम सोतीमा भयो र आजको दिनमा भयो। त्यसो हुँदाखेरि जुन हिसाबले चाहिँ जात व्यवस्था हामी दलित समुदायहरूमाथि उत्पीडनमा उत्रिराखेको छ, जुन विभेदमा उत्रिराखेको छ, यसको अन्त्यको लागि आजको दिन यो ऐतिहासिक दिन यसको अन्त्यको चाहिँ एउटा सन्देश दिने होइन, यो जात व्यवस्था विरुद्धको एउटा लडाइँको सन्देशको दिन हो यो आज। यो फोटो जति देख्नुहुन्छ यो जात व्यवस्थाका कारणले जति मारिएका छन्, जाति विभेदका कारणले मारिएका छन् होइन, बलात्कार गरेर चाहिँ दलित समुदायका किशोरीहरू होइन नाबालिगहरूलाई चाहिँ बलात्कार गरेर हत्या गरिएको छ। यी हत्या गरिएको हुँदाखेरि यिनीहरूको स्मरणमा हामीले चाहिँ सबै जति चाहिँ हत्या गरिएको छ यी सबै चाहिँ हत्या गरिएका समुदाय व्यक्तिहरूलाई हामीले यो फोटोको रूपमा चाहिँ फोटो प्रदर्शनसहित आजको दिनलाई एउटा चाहिँ विद्रोहको दिवसको रूपमा चाहिँ मनाउने तयारी गरिरहेका छौँ। र यो अर्को शब्दमा भन्दाखेरि यो के हो भन्दा प्रतिरोध दिवसको प्रतिरोधको सङ्केत पनि हो र यो प्रतिरोध दिवसको रूपमा पनि बुझ्न सकिन्छ।